हाम्रो सिकारी थान हो हामीले आज वैशाखको पूर्णिमामा चाहिँ सिकारी पूजा गर्छौँ। त्यसमा पनि हामी रेडी हुँदैछौँ। ध्वजा सजा रेडी गरेर हामी चाहिँ पूजा गर्ने। भाले भाइ चाहिँ भित्र छ होइन, ओइ बास बस्दैछ होइन, अर्को त बस्दैछ भयो। लिङ्ग गाड्ने काम हुँदैछ हाम्रो। लस सब रेडी गरेर चर्तिर म यस्तो छ हाम्रो अवस्था। यहाँ एकदम हाम्रो मेन पुजारी चाहिँ हाम्रो बुढा मान्छे रेडी गरिदिने क्या। हाम्रो सामानहरू यो आगो सागो सबै बाल्नु पर्छ। अन्डा ल्याउनु न, ल्याउनु न। दुनामा लगाएर ल्याइदिनु हुन्छ नि। म यो धनुकाँड बनाउनु पर्यो एउटा। त्यसपछि त्यो एउटा लामो लगभग 2 फिट होइन, यो 3 तले हुन्छ। 3 तले 3वटा तला बनाउनु पर्यो। त्यो फुर्का निकाल्नु पर्यो। अनि यो कुन यो बाँस ध्वजा गाड्नु पर्यो होइन। ध्वजामा खै उयो लगाएको थियो रिबिनहरू। अब पालै पालेर लाउँछ। धनुषकारको कता छ? अर्को धनुषकार लगाएर राख्नु पर्यो नि त। रेडी बनाइदिएर रेडी अवस्थामा न सिकारीको रेडी अवस्थामा राख्नुपर्छ अरे। एउटा भाले बाँच्दैछ। नमस्कार, मेरो यो चाहिँ पुर्खा पहिला मेरो बाउ